ओके, आजको डेटमा कुनै पनि स्मार्टफोनमा या त क्यामेरामा फोकस गरिन्छ या त गेमिङमा फोकस गरिन्छ के। यसको पछिल्लो उदाहरण भनेको Realme C3 हो। यो डिभाइस भनेको Helio G70 नामक प्रोसेसर प्रयोग भएको पहिलो डिभाइस हो जुन नेपाली बजारमा उपलब्ध छ। Realme C3 बजेट डिभाइस भएकोले कम्पनीले धेरै कुरामा कस्ट कटिङ गरेको छ। जस्तो चार्जिङको लागि MicroUSB पोर्ट प्रयोग भएको छ। भले 6.5 इन्चको ठुलो डिस्प्ले दिएको छ, तर रिजोल्युसन भने 720p यानि कि HD+ मात्रै प्रयोग भएको छ यो डिभाइसमा। डिस्प्लेमा सुरक्षाको लागि कर्निङ गोरिल्ला ग्लास 3 दिएको छ जुन अलिकति पुरानो हो। आजको डेटमा कमसे कम सुरक्षाको लागि कर्निङ गोरिल्ला ग्लास 5 दिनु जरुरी छ के। यो डिभाइस हेर्दाखेरि ठिकै देखिए तापनि बिल्ड क्वालिटी भने त्यस्तो खास छैन। यो डिभाइस प्लास्टिकले नै बनेको हो र फ्रेम पनि प्लास्टिककै हो। Realme C3 एन्ड्रोइड 10 मा चल्छ भने Realme UI 1.0 ले कस्टमाइज गरिएको छ। मैले अघि नै पनि उल्लेख गरेँ यो डिभाइसमा Helio G70 नामक अक्टाकोर गेमिङ प्रोसेसर प्रयोग भएको छ जुन 12 नैनोमिटर टेक्नोलोजीमा बनेको हो, जसमा माली G52 2eMMC2 भन्ने GPU पाउन सकिन्छ। आफ्नो प्राइस सेगमेन्टको हिसाबमा धेरै नै राम्रो गेमिङ पर्फर्मेन्स दिन्छ यो डिभाइसले। यसको प्रतिस्पर्धी Redmi 8 को तुलनामा यो निकै नै दमदार छ। गेमिङको मामिलामा PUBG जस्तो हाई ग्राफिक्स गेम पनि HD हाई सेटिङमा खेल्न सकिन्छ। Realme C3 नेपालमा 3+32GB को एउटै मात्र भेरिएन्ट उपलब्ध छ, जसमा प्रयोग भएको र्याम भनेको LPDDR4X हो भने स्टोरेज टाइप भने eMMC 5.1 हो। यो प्राइजमा UFS स्टोरेज अपेक्षा गर्नु खासै जायज नहोला। यो डिभाइस ग्लोबल भर्जन भएकोले इन्डियन भर्जनमा भन्दा केही फरक छ। जस्तै यसमा रियर माउन्टेड फिंगरप्रिन्ट स्क्यानर पाउन सकिन्छ र पछाडि 3वटा क्यामेरा प्रयोग भएको छ। 12 मेगापिक्सलको मेन सेन्सर रहेको छ अपर्चर f1.8 को साथमा। त्यस्तै 2 मेगापिक्सलको म्याक्रो सेन्सर र 2 मेगापिक्सलकै डेप्थ सेन्सर प्रयोग भएको छ। बजेट डिभाइसमा नम्बर अफ क्यामेरा बढी हुनु भनेको कम्पनीको मार्केटिङ स्ट्राटेजी मात्र हो, यानि कि बजारीकरण गर्ने एउटा रणनीति मात्र हो। किनभने 2 मेगापिक्सलको म्याक्रो सेन्सर भनेको त्यस्तो खासै उपयोगी हुँदैन र 2 मेगापिक्सलको डेप्थ सेन्सर पनि लगभग उस्तै नै हो। हुन त यसको प्राइस सेगमेन्टलाई हेर्ने हो भने यो कुराले स्वीकार गर्न सकिन्छ। सेल्फी क्यामेराको कुरा गर्ने हो भने 5 मेगापिक्सलको सेन्सर प्रयोग गरिएको छ। समग्रमा भन्ने हो भने यो डिभाइसको क्यामेरा औसत मात्रै छ, यद्यपि सोसियल मिडियामा सेयर गर्न लायककै फोटो तथा भिडियो खिच्न सकिन्छ। यो डिभाइसमा 5000 mAh को ब्याट्री प्रयोग भएको छ 10 वाटको फास्ट चार्जिङ सपोर्टको साथमा। यसको प्रतिस्पर्धी Redmi 8 मा 18 वाटको फास्ट चार्जिङ सपोर्ट पाउन सकिन्छ। यो डिभाइसको ब्याट्री लाइफ एकदमै राम्रो छ, एकदमै राम्रो इन्ड्योरेन्स दिन्छ यो डिभाइसको ब्याट्रीले। 16990 रुपैयाँमा सार्वजनिक भएको Realme C3 अपेक्षा गरिएको प्राइस भन्दा चाहिँ अलिकति महँगो नै हो। कि त यो प्राइसमा 64GB स्टोरेज भेरिएन्ट सार्वजनिक गर्नु पर्थ्यो या त यसलाई 15000 सम्ममा चाहिँ सार्वजनिक गर्नु पर्थ्यो। यस्तो गरेको भए चाहिँ एकदमै धेरै राम्रो हुने हो। त्यही पनि ठिकै छ, यसको प्रतिस्पर्धी Redmi 8 को तुलनामा केही कुरामा एकदमै राम्रो छ यो डिभाइस। यो प्राइस सेगमेन्टमा Realme C3 ले जतिको राम्रो गेमिङ पर्फर्मेन्स अरू कुनै पनि डिभाइसले दिँदैन। त्यसैले तपाईको प्राथमिकता गेमिङ हो भने पक्कै पनि Realme C3 लाई विचार गर्न सक्नुहुन्छ। यदि हैन भने Redmi 8 पनि एकदमै राम्रो छ। यदि तपाईको प्राथमिकता धेरै स्टोरेज, र्याम अनि फास्ट चार्जिङ रहेको छ भने। बाँकी कुरा यहाँहरुलाई के लाग्छ मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्नु होला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक शेयर गर्न पनि नभुल्नु होला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसारलाई सब्स्क्राइब गर्नुहोस् र सँगै आउने घण्टीमा पनि दबाउन नबिर्सिनु होला। हस् त, अहिले यस भिडियोमा यति नै। मेरो नाम हो प्रदीप। हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।